नमस्ते, आज हामी यो नम्बर वन डिटिएक्स स्मार्ट स्पोर्ट्स वाचको चाहिँ अनबक्सिङ प्रिभ्यू र यसलाई चाहिँ मोबाइलमा कसरी कनेक्ट गर्ने भन्ने बारेमा चाहिँ भिडियो बनाउँदैछौँ। यो नम्बर वन डिटिएक्स स्मार्ट वाच हो। यो तपाईँको चाहिँ नि रेक्ट्याङ्गुलर सेपमा अभाइलेबल छ र यो हामीसँग ब्ल्याक कलरमा अभाइलेबल छ। यसलाई अनबक्स गर्दाखेरि तपाईँको यसमा चाहिँ वाचको हेड यसरी आउँछ। तपाईँको यसको पछाडितिर चाहिँ तपाईँको यो वाच मेन कम्पोनेन्ट भइहाल्यो होइन। यसको चाहिँ भित्र अर्को तपाईँको चाहिँ यस्तो खालको यसको ब्यान्ड 20 mm को ब्यान्ड हो यो। तपाईँ त्यस्तै गरिकन यसमा म्याग्नेटिक चार्जर एउटा आउँछ, यसको युजर म्यानुअल, अनि यो भनेको चाहिँ तपाईँको चाहिँ नि यो त्यही पानी नपरोस् भनेर चाहिँ नअसोस् भनेर राखेको एउटा केमिकल हो। यो चाहिँ काम पछि युज गर्ने बेला चाहिँ निकालिदिनु होला। यो वाचले चाहिँ अब हामीले चाहिँ नि अनरेभल गर्दाखेरि चाहिँ नि कस्तो छ भन्दाखेरि तपाईँको यो फर्स्ट अफ अल चाहिँ यो तपाईँको चाहिँ नि फुल डिस्प्ले वाच हो है। तपाईँको बेजलहरू एकदमै कम छ, 91% चाहिँ कभर गरेको छ र एकदमै यसको चाहिँ डिस्प्ले चाहिँ एकदमै शार्प छ। यसमा तपाईँको चाहिँ नि बिल्ट इन चाहिँ 4-5 जति चाहिँ वाच फेसहरू आउँछ र त्यसबाहेक तपाईँले पछि चाहिँ नि आफूले चाहेको खण्डमा चाहिँ तपाईँले चाहिँ एपबाट चाहिँ तपाईँको चाहिँ यसको चाहिँ वाच फेसहरू चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। पछि यसको इन्टरफेसहरू हेर्दाखेरि माथिबाट तल स्वाइप गर्दाखेरि यसमा चाहिँ तपाईँको यो डु नट डिस्टर्बहरू, यो ब्याट्री, यो ब्राइटनेसहरू, ब्राइटनेस एडजस्टमेन्टहरू छ होइन। त्यस्तै गरी फाइन फोन सेटिङ, मेनु स्टाइल, लिस्ट मेनु, स्मार्ट मेनु, जस्तै तपाईँको चाहिँ मेनुमा यतापट्टि तपाईँको चाहिँ हेल्थ फङ्सनहरू देखाउँछ होइन। तलबाट स्वाइप गर्नु भने दिनभरिको तपाईँको रेकर्ड यसमा आउँछ। त्यसै गरिकन यो हार्ट रेटको लागि भयो, मुनि चाहिँ तपाईँको दिनभरिको हार्ट रेटको चाहिँ रेकर्ड यसमा देखिन्छ। त्यसै गरिकन स्लिप मोनिटर गर्ने, कति घन्टा सुत्नु भयो, के गर्नुभयो भनेर चाहिँ यसमा देखाउँछ, अटोमेटिक रेकर्ड गर्छ यसले। र यो चाहिँ तपाईँको चाहिँ नि वेदरहरू देखाउँछ, वेदर फोरकास्टहरू देखाउँछ। त्यस्तै गरिकन तपाईँ लेफ्टतिर स्वाइप गर्नुभयो भने यसको मेनु आउँछ। यसको मेनु चाहिँ एउटा यस्तो खालको स्टाइलमा देखिन्छ भने अर्को स्टाइलमा पनि हेर्न सकिन्छ मेनु चाहिँ। त्यसको लागि चाहिँ हामी यतातिर गएर मेनु स्टाइलमा गएर लिस्टमा हेऱ्यौँ भने यसको मेनु स्टाइल चाहिँ यो वेमा देखाइपर्छ, लिस्टवाला स्टाइलमा। यसमा के फङ्सनहरू छ भन्दाखेरि फर्स्ट अफ अल त यो स्पोर्ट्स स्मार्ट वाच हो। सो यसमा चाहिँ स्पोर्ट्सको लागि चाहिँ एकदमै राम्रो हुन्छ यो। तपाईँको यहाँनिर मेनुमा हेर्न सक्नुहुन्छ यो स्पोर्ट्स। यसमा चाहिँ हामीसँग डिफ्रेन्ट स्पोर्ट फङ्सनहरू छ, वाकिङ, रनिङ, साइक्लिङ, स्विमिङ, हाइकिङ, बास्केटबल, योगा, अनि यो चाहिँ तपाईँको ट्रेडमिल रनिङको लागि यो लास्टको चाहिँ तपाईँको यो चाहिँ नि स्विमिङको लागि पनि युज गर्न सकिन्छ। यो IP68 वाटरप्रुफ हो, यो एकदमै तपाईँको चाहिँ नि वाटरप्रुफको लागि चाहिँ एकदमै राम्रो हो यो चाहिँ। र यसको एउटा चाहिँ अर्को एउटा राम्रो फङ्सन के छ भन्दाखेरि यो तपाईँको चाहिँ नि ECGको लागि पनि युज गर्न सकिन्छ है। तपाईँको यसमा ECGको पनि फङ्सन छ। तपाईँले यो दुईवटा प्लेट देख्नु भइरहेछ, यो चाहिँ ECGको लागि युज हुन्छ र बिचको चाहिँ हार्ट रेट सेन्सर हो। यसको चाहिँ नि सेन्सर्सहरू चाहिँ नि एकदमै हाई क्वालिटीको छ। जस्तै अरूहरू तपाईँको यो कलिङ गर्ने स्मार्ट वाचहरू भन्दा यसको क्वालिटी चाहिँ एकदमै हाई छ। डिटिएक्स स्मार्ट वाचको चाहिँ मेन फिचर भनेको चाहिँ नि स्पोर्ट्स नै हो होइन। यसको चाहिँ नि मेजर पोइन्ट टु बाई भनेको चाहिँ तपाईँको यसको चाहिँ IP68 वाटरप्रुफ वाच हो यो। र तपाईँको यसको ब्याट्री ब्याकअप पनि एकदमै राम्रो छ। तपाईँको चाहिँ सबै फङ्सन अन गरेर चलाउँदा पनि तपाईँको चाहिँ यो 7 जति चाहिँ तपाईँको यो ब्याट्री टिक्छ। र तपाईँको स्ट्यान्ड बाई टाइम चाहिँ यसको चाहिँ अराउन्ड 15-20 हुन्छ है। तपाईँको युज नगरिकन राख्नुभयो भने यो 20 दिनसम्म पनि तपाईँको चाहिँ यो अन नै भइरहेको हुन्छ, यसको ब्याट्री ड्रेन चाँडै हुँदैन। र तपाईँले यसलाई पावर सेभिङ मोडमा युज गर्नुभयो भने तपाईँको 10-15 मजाले तपाईँले चलाउन सक्नुहुन्छ यो वाचलाई चाहिँ है। यसको चाहिँ ब्याट्री चाहिँ ब्याट्री लाइफमा चाहिँ एकदमै राम्रो छ। यसमा तपाईँको अब यो 20 mmको चाहिँ स्ट्र्याप आउँछ यसमा। सो स्ट्र्याप लगाउन एकदमै सजिलो छ, यो क्विक रिलिज स्ट्र्यापहरू हो। सो तपाईँको चाहिँ मार्केटमा तपाईँले फर इक्जाम्पल तपाईँले यो कलर अरू कुनै कलरको मन पऱ्यो भने पनि तपाईँले चाहिँ नि 20 mmको वाच स्ट्र्यापहरू चाहिँ किनेर यसमा चाहिँ फिट गर्न सक्नुहुन्छ। यसलाई फिट गर्नलाई सिम्पली यसमा चाहिँ पिन एडजस्ट गर्ने र यसलाई चाहिँ नि यसो सिम्पली क्लिप अन हुन्छ। सो यो फिट गर्न पनि एकदमै सजिलो छ, यसमा क्लिप भएको छ यो है। सो तपाईँको चाहिँ यो स्ट्र्याप लागिसकेको छ यसमा।
डिटिएक्स स्मार्ट वाचलाई चाहिँ तपाईले आफ्नो मोबाइलसँग कनेक्ट गर्नको लागि चाहिँ नि तपाईले आफ्नो मोबाइलमा फिट क्लाउड प्रो भन्ने एप डाउनलोड गरेको हुनुपर्छ। यसलाई हामी मोबाइलसँग कनेक्ट गर्ने तरिका हामी सिकाउँछौँ। अब फर्स्टमा हामीले चाहिँ नि एन्ड्रोइडमा भए प्ले स्टोर, आइफोनमा भए चाहिँ एप स्टोरमा गएर चाहिँ हामीले चाहिँ नि फिट क्लाउड प्रो भन्ने एप चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। फिट क्लाउड प्रो भन्ने जुन यो फर्स्टमा देखाइरहेको छ यो एप चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। यो एप डाउनलोड गरिसकेपछि चाहिँ नि हजुरले के गर्नुपर्ने भयो त भन्दाखेरि, फर्स्टमा हजुरले हाम्रो तपाईँको मोबाइलको चाहिँ नि ब्लुटुथ र लोकेसन सेटिङ चाहिँ नि अन गर्नु होला। त्यसपछि तपाईँले चाहिँ नि फिट क्लाउड प्रो एप चाहिँ नि ओपन गर्नुहोस्। यसमा तपाईँले रेजिस्ट्रेसन भनेर माग्छ होइन, रेजिस्ट्रेसन गरेर युज गर्दा पनि हुन्छ, त्यसको लागि हजुरको एउटा इमेल एड्रेस भइपुग्छ, अथवा चाहिँ नि हजुरले युज विदाउट एकाउन्ट गर्दा पनि हुन्छ। यसमा हजुरको बेसिक डिटेलहरू राख्नु होला होइन, अहिलेलाई चाहिँ म डमी डेटा यतिकै राखिदिँदैछु। हजुरले आफ्नो डेटाहरू राख्नु होला, यो भयो भने यसलाई तपाईँको चाहिँ नि हेल्थ चेकअप गर्न चाहिँ सजिलो हुन्छ। यो गरेर यसलाई सेभ गरिदिनुहोस्। ओके, अब चाहिँ यहाँबाट सर्च गर्नु होला, यसले के पर्मिसन माग्छ सबै अलो गरिदिनु होला। त्यसपछि तपाईँको यहाँनिर यो वाचको चाहिँ नि नाम देखाउँछ यहाँनिर है, स्मार्ट वाच 1D। ए तपाईँ यहाँनिर चाहिँ अलिक धेरैवटा स्मार्ट वाच भएको हुनाले मल्टिपल नाम देखाएको छ, हजुरहरूकोमा चाहिँ एउटा मात्रै देखाउँछ। सो 1DA, यसमा नाम पनि हेर्न सक्नुहुन्छ है, 1DA यही हो। सो हामी यसलाई चाहिँ कनेक्ट गर्छौँ। कनेक्ट भइसकेपछि तपाईँको यसमा टाइम पनि अटो एडजस्ट हुन्छ, जस्तै अहिले टाइम पनि त्यहाँ आफै मिल्छ। यो कनेक्ट भइसकेपछि चाहिँ नि हेर्नु होला, टाइम पनि मिलिसकेको छ वाचमा अहिले है, टाइम पनि मिलिसकेको छ। र यसले के अब तपाईँले चाहिँ नि एक्सेसहरू माग्छ त्यो सबै अलो गरिदिनु होला। र तपाईँको चाहिँ नि मोबाइललाई चाहिँ नि वाचसँग चाहिँ कनेक्सन गर्नको लागि चाहिँ यो एपलाई ब्याकग्राउन्डमा रन गर्न एकदम इम्पोर्टेन्ट छ। सो यसले चाहिँ नि ब्याकग्राउन्ड रनको पर्मिसन पनि माग्छ। सो यसले चाहिँ नि के भन्छ सबै चाहिँ नि अन गरिदिनु होला है। यसमा चाहिँ मेरोमा चाहिँ अलरेडी सेट भइसकेको छ, त्यही भएर हेज बिन सेट भनेको छ, हजुरकोमा चाहिँ यसमा सेट गरिदिनु होला। ब्याकग्राउन्डमा पनि रन गर्नु यसलाई चाहिँ पर्मिसन दिनु होला है। सो नर्मल्ली तपाईँहरूको फोन पछि चाहिँ सेटिङ फरक हुन्छ। सो ब्याकग्राउन्डमा रन गर्नको लागि चाहिँ तपाईँले चाहिँ नि आफ्नो फोन अनुसारको चाहिँ सेटिङहरू हुन्छ। नर्मल्ली तपाईँको फोनहरूमा चाहिँ यदि अटो रन भन्ने फङ्सन छ भने त्यो एपलाई चाहिँ अटो रनमा चाहिँ इनेबल गरिदिनु होला। सो त्यहाँबाट चाहिँ तपाईँको यो ब्याकग्राउन्डमा रन गर्ने पर्मिसन दिइसकेपछि चाहिँ नि हजुरले चाहिँ नि के गर्न सक्नुहुन्छ त भन्दाखेरि, यो वाच कनेक्ट भइसकेको छ, यता सिङ्किङ डेटा भनेर देखाएको छ होइन, सिङ्क्रोनाइज। सो चेक गर्नको लागि कनेक्सन भएको छ कि छैन यतातिर पनि देखाउँछ है, कनेक्टेड भनेर। अथवा चाहिँ तपाईँले यहाँ फाइन ब्यान गर्दाखेरि त्यो भाइब्रेट हुन्छ। अब यसमा चाहिँ अरू डिफ्रेन्ट फङ्सन्सहरू छन् होइन, जुन चाहिँ तपाईँले अब आफै एक्सप्लोर गर्दै गइसकेपछि हेर्न सक्नुहुन्छ। र तपाईँको यसमा चाहिँ इसिजीको पनि फङ्सन छ, इसिजीको लागि चाहिँ तपाईँको चाहिँ यो घडी लगाएको हुनु पऱ्यो है, त्यतिकै चाहिँ तपाईँको गर्न मिल्दैन। र इसिजी चेक गर्नको लागि हजुरले यो जुन वाचको पछाडि जुन यो प्लास्टिक लागेको छ त्यो प्लास्टिक चाहिँ हटाउनु होला है। त्यो दुईवटा प्लेट चाहिँ हजुरको स्किनमा चाहिँ नि कन्ट्याक्ट भएको हुनुपर्छ। जस्तै यसमा चाहिँ अर्को एउटा फङ्सन चाहिँ तपाईँलाई म के देखाउन चाहन्छु भन्दा, अघि हामीले भनेको थियौँ यसमा चाहिँ बाई डिफल्ट चाहिँ नि धेरै वाच फेसेसहरू चाहिँ छैन यसमा है, तपाईँले हेर्न सक्नुहुन्छ। यसमा चाहिँ बाई डिफल्ट चाहिँ तपाईँ यसमा वाच फेस भनेको चाहिँ त्यही 4-5 मात्रै छ। उनीहरू होइन, तर तपाईँले चाहिँ यो एपबाट चाहिँ नि यदि इन्टरनेटमा कनेक्टेड हुनुहुन्छ भने चाहिँ एपबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ है। त्यसको लागि चाहिँ तपाईँको यहाँनिर डायल सेटिङमा जानु होला। डायल सेटिङमा चाहिँ यहाँनिर चाहिँ नम्बर अफ वाच फेसेसहरू छ, तपाईँले यिनीहरूमध्ये कुनै एउटा सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै अहिले चाहिँ यो एउटा सेलेक्ट गरेर सिङ्क डायल गरिदिउँ, त्यसले डाउनलोड गर्छ, अनि डाउनलोड गरेर तपाईँको चाहिँ नि वाचमा चाहिँ यो चाहिँ अपलोड गरिदिन्छ यसले।
सिंक्रोनाइज हुँदैछ अहिले यो है, तपाईँको डाउनलोड भइसकेपछि सिंक्रोनाइज कम्प्लिट हुनुपर्छ। कम्प्लिट भइसकेपछि चाहिँ तपाईँको त्यो वाच पेज चाहिँ नि कडीमा आउँछ। यो सिंक्रोनाइज हुनलाई चाहिँ नि 1-2 मिनट टाइम लाग्छ। सो त्यो बेलासम्म चाहिँ हजुरले चाहिँ मोबाइल र वाचलाई चाहिँ नजिकै राख्नुहोला, त्यसको कनेक्सन चाहिँ धेरै टाढा नगर्नुहोला। सो अब सिंक्रोनाइजेसन प्रोसेस कम्प्लिट हुँदैछ। तपाईँको यो सिंक्रोनाइजेसन कम्प्लिट भइसकेपछि चाहिँ नि तपाईँको वाचमा चाहिँ त्यो वाच पेज आइसकेको हुन्छ, चेक गर्न सक्नुहुन्छ। तपाईँको यहाँनिर वाच पेज चाहिँ चेन्ज भइसकेको छ है। सो यो वाचको चाहिँ नि अब यस्तै गरिकन तपाईँलाई चाहिँ नि आफ्नै कुनै एउटा चाहिँ वालपेपर राख्नुपर्नेछ भने चाहिँ तपाईँले चाहिँ यो सेटिङमा गएर आफ्नै कुनै फोटोहरू कस्टमाइज वालपेपरहरू चाहिँ आफैले क्रिएट गरेर चाहिँ त्यो पनि राख्न सक्नुहुन्छ यो इन्टरफेसबाट चाहिँ। यो चाहिँ हजुरहरूले चाहिँ नि आफै गर्न सक्नुहुन्छ है। यसमा एड गरेर अब हजुरलाई चाहिँ नि कुन चाहिँ फोटोहरू कुन चाहिँ वालपेपर राख्नुपर्नेछ त्यो सेलेक्ट गरेर आफ्नो क्यामेराबाट त्यो पनि राख्न सक्नुहुन्छ यसमा। अब यसमा चाहिने अरूको भनेको चाहिँ अर्को इम्पोर्टेन्ट चिज चाहिँ तपाईँको पुस नोटिफिकेसन हो है। तपाईँको यो मोबाइलसँग कनेक्टेड भएको बेला चाहिँ कस्तो कस्तो खालको नोटिफिकेसनहरू चाहिँ तपाईँको वाट्सएप पुस गर्ने, जस्तै कल अलर्ट, एसएमएस, इमेल, विचएट, फेसबुकहरू होइन, यो जुन जुन इनेबल गर्नुहुन्छ त्यसमा चाहिँ तपाईँको मोबाइलमा त्यो एपबाट नोटिफिकेसन आउँदा चाहिँ डाइरेक्टली तपाईँको चाहिँ नि वाचमा देख्न सकिन्छ। जस्तै तपाईँले इमेलहरू, फेसबुकहरू यिनीहरू चाहिँ तपाईँले चाहिँ अन गर्न सक्नुहुन्छ र त्यो अन गर्दा हजुरले नोटिफिकेसन एक्सेस माग्छ। सो फिटक्लाउड प्रोलाई चाहिँ नि अलाउ गरिदिनु होला सेलेक्ट गरेर। सो तपाईँले चाहिँ अब के को चाहिँ नोटिफिकेसन चाहिन्छ त्यो चाहिँ तपाईँले चाहिँ अन गर्न सक्नुहुन्छ है। यसमा अरू डिफ्रेन्ट फङ्सनहरू जस्तै रिमाइन्डरहरू छ तपाईँको होइन, रेज टु वेक छ, यो इनेबल छ। यो रेज टु वेक भनेको चाहिँ तपाईँको चाहिँ नि अब यो वाच तपाईँले चाहिँ माथि उठाउँदाखेरि चाहिँ आफै चाहिँ तपाईँको अन हुन्छ। जस्तै तपाईँको अहिले यो वाच चाहिँ नि तपाईँले यो अफ भइसकेपछि तपाईँको यो जस्तै यसलाई चाहिँ तपाईँले माथि यसो रेज गर्नुभयो भने चाहिँ अटो अन हुन्छ, बटन थिचिराख्नु पर्दैन है। त्यो चाहिँ रेज टु वेक फङ्सन हो यो। तपाईँले यसो अफ गर्नुभयो भने चाहिँ आफै चाहिँ नि विदिन 1 or 2 seconds तपाईँको चाहिँ वाच चाहिँ लाइट हुन्छ। यो त्यो चाहिँ रेज टु वेक फङ्सनले गर्दाखेरि हो। त्यस्तै गरिकन तपाईँको चाहिँ 24 आवर तपाईँ हार्ट रेट चेक गर्नुहुन्छ भने यसलाई इनेबल गरिदिनु होला होइन। सो इनेबल गर्दा तपाईँको ब्याट्री चाहिँ अलिक चाँडै जान्छ, नभए चाहिँ तपाईँको चाहिँ नि अब त्यति युज हुँदैन भने त्यसलाई अफै राख्दा ठिक हुन्छ। र सेक टु फोटोग्राफीहरू पनि भइहाल्यो है। तपाईँको यसमा चाहिँ नि नर्मल्ली यसलाई मुभ गर्दाखेरि चाहिँ फोटो क्याप्चर गर्छ यसले। र अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि कहिलेकाहीँ तपाईँको चाहिँ नि यो नयाँ अपडेटहरू आउँछ वाचको लागि र त्यो बेला चाहिँ नि यो एप अन एपमा कनेक्ट भइसकेपछि यसले चाहिँ तपाईँलाई अपडेट गर्नु भन्छ होइन। त्यो अपडेट गर्दाखेरि चाहिँ नि वाच र मोबाइललाई चाहिँ नजिक राख्नु होला है। त्यो बेला चाहिँ यदि तपाईँले चाहिँ नि डिस्कनेक्ट भयो भने चाहिँ तपाईँको चाहिँ नि वाचमा प्रब्लम आउन सक्छ। सो त्यो बेला चाहिँ नि केही पनि नचलाइकन त्यो अपडेट कम्प्लिट नभएसम्म चाहिँ वाच र मोबाइललाई चाहिँ सँगै राखिदिनु होला। सो डिटिएक्स स्मार्ट वाचको बारेमा चाहिँ आज भिडियोमा हामी यति नै गर्छौँ। पछि अरू कुनै नयाँ कुराहरू भयो भने चाहिँ हामी फेरि भिडियो चाहिँ नयाँ भिडियो अपलोड गर्नेछौँ। अहिलेको लागि चाहिँ धन्यवाद।